जिंदाबाद जिंदाबाद एमसीसी समझौता धोखा हो, एमसीसी समझौता धोखा हो, एमसीसी हामीलाई चाहिँदैन, एमसीसी हामीलाई चाहिँदैन। सदनको आज कुनै पनि कार्यसूचीमा राख्न नसक्नु नै हामी नेपालीको पहिलो विजय हो।
दोस्रो विजय हिजो एमसीसी पारित गर्छौँ भन्ने दलहरू आज एमसीसी पारित गर्न सक्दिन, आज एमसीसी पारितका लागि हामी गर्न सक्दैनौँ भनेर जुन अभिव्यक्ति नेकपा एमाले र नेकपा माओवादी लगायत अन्य दलले दिएका छन्, यो नै पहिलो विजय हो। हिजो यिनै दलहरूले एमसीसी पास गर्छौँ, आँखा चिम्लेर पास गर्छौँ, छाती ठोकेर पास गर्छौँ भनेर हिजो भनेको अवस्था थियो। आज चाहिँ के छ भने हामी पास गर्दैनौँ भनेर आज सदनको कुनै पनि मिटिङमा आज यो कुरा लगिएको अवस्था छैन। यो हाम्रो पहिलो विजय हो र एमसीसीका विरुद्धमा झन्डै 1 करोड हस्ताक्षर बुझिएको छ, त्यो जनताको अवमूल्य गर्न पाइँदैन। र प्रहरी प्रशासन भन्ने कुरा के हो भने राष्ट्रको सेवामा लाग्ने हो, तर प्रहरी साथीहरूलाई पनि यो कुरा थाहा छ। भोलि एमसीसी यदि लागू भयो भने हामी विदेशीका दास बन्छौँ भन्ने कुरा प्रष्टै थाहा छ। तर के गर्नु भने नुनको सोझो गरिराख्नु भएको छ र प्रहरी र सुरक्षाकर्मी साथीहरूलाई पनि हाम्रो अपिल के छ भने यो राष्ट्रवादी आन्दोलन हो, यो राष्ट्रवादी आन्दोलनमा दबाव नगर्नुहोस् र एक दिन यो दबाव नगर्नुहोस्। यो तपाईँका लागि लडेको, तपाईँका सन्तानका लागि लडेको, भोलि आउने पिँढीका लागि लडेको, सिङ्गो एउटा मुलुकको स्वतन्त्र राष्ट्रका लागि लडिएको विषयवस्तु। हैन तपाईले एमसीसी पास हुँदैन भन्दै गर्दाखेरि भोलि एमसीसी पास हुने दिन आयो भने चाहिँ के गर्नु? त्यो एमसीसी पास गर्ने दिन आइसकेपछि नेपाली जनताले त्यसको फैसला गर्छ। नेपाली जनता अहिले पनि म भन्छु नि, नेपाली जनता केही 2-4 वर्ष कोही विदेशीहरूको दलालको नजिक केही दलहरू गए भन्दैमा नेपाली जनताहरू दलाल छैनन्। नेपाली जनताले त्यसको बदला लिन्छन्। एउटा प्रचण्डलाई सत्तामा पुर्याउनका लागि 17,000 मान्छे मरे भने देश बचाउनका लागि कतिले भोलि बलिदान दिनुपर्ने अवस्था आउन सक्छ। र अर्को कुरा, ती नेताहरूले कल्पनामा पनि सोच्ने होइन एमसीसी पारित गरिसकेपछि नेपालको बाटोमा नेपालको प्रहरी प्रशासन लगेर 2-4 जना प्रहरी लगेर 2-4 जना आर्मी लगेर म सुरक्षित हौँला भनेर कल्पना नगरे पनि हुन्छ। त्यो कल्पनाभन्दा बाहिरको कुरा र एमसीसी लागू भएर भोलि हामी सिङ्गो नेपाली जनताको भविष्यमाथि यदि खेलवाड गर्न सक्ने अवस्था यदि सिर्जित हुन्छ भने त्यतिखेर नेपालका जनताले यी नेताहरूलाई जिउँदो छोड्लान् जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई सोच्नु लाग्छ? भोलि नेपाली जनताको स्थिति यदि अफगानिस्तान बन्यो भने पहिलो आक्रमण त नेपाली जनताले भोलि यी नेताहरूलाई गर्छ र नेताहरू डराएको अवस्था छ। यदि नडराइदा भइदिए 2 वर्ष अगाडि एमसीसी पारित गर्थे, आजसम्म रोक्नेवाला थिएन। ए बाबा, कतिसम्म छ भने पछाडि के भन्छन् भनेपछि तपाईँको थाहा छ? लात्तीले मान्ने मान्छे लातले मान्ने मान्छे बातले मान्दैन रे क्या। यी सामान्तीहरूलाई, यी भ्रष्टाचारी, यी दलालहरूलाई लात्तै चाहिएको अवस्था छ। यो अवस्था सिर्जित भएको त्यो कारणले गर्दा त्यस्तो भयो। अब हामीले हान्ने हो र तपाईँले ठोक्नुपर्छ भने, तपाईँ पत्रकारले ठोक्नुपर्छ। तपाईँ यो देश, तपाईँको देशको पत्रकारभन्दा पहिला तपाईँ यो देशको नागरिक हो। तपाईँको अधिकार रहन्छ, तपाईँको कर्तव्य रहन्छ। हरेक नागरिकलाई कर्तव्य छ। प्रत्येक नागरिकले अधिकार मागिरहँदाखेरि तपाईँको कर्तव्य के हो? तपाईँ पत्रकार साथीहरूले भोलि कलम बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। भोलि पत्रकारले क्यामेराको सट्टामा तपाईँको कोदालो बोक्नुपर्ने अवस्था आउन सक्छ। तपाईँका बुमले हामीलाई सोध्ने होइन कि त्यही बुमले नाकको डाँडी भाँच्ने अवस्था भोलि सिर्जित हुन सक्छ। तपाईँ पत्रकार, शिक्षक, प्रहरी, राजनीतिक कर्मी त भन्दा पहिला त नेपालको नागरिक हो नि। यो एमसीसी भनेको नेपाल रहने कि नरहने भन्ने कुरा हो। यो कुनै दलको एजेन्डा होइन, कुनै पार्टीको एजेन्डा होइन, यो सिङ्गो राष्ट्रको एजेन्डा हो। यो मुलुक रहने कि नरहने भन्ने कुरा, मुलुकको अस्तित्व रहने कि नरहने भन्ने कुरा। त्यतिखेर के तपाईँ जस्तै पत्रकारलाई म कुरा गर्छु, के तपाईँ पत्रकार साथीहरू, यो मेरो देश हो, म पत्रकार हुँ, देश बेचिँदाखेरि चुप लाएर बस्न सकिन्छ? सकिँदैन। विद्रोह आङबाट उठ्छ, शरीरबाट उठ्छ विद्रोह। विद्रोह भनेको शरीरको रगतको बुदामा हुन्छ। त्यतिखेर त्यो अवस्था सिर्जित बन्छ र अहिले हाम्रो उद्देश्य भनेको देशभरि भनेर राष्ट्रघात हुनबाट बचाउनु हो। चाहे ती राजावादी हुन्, चाहे ती गणतन्त्रवादी हुन्, कुनै पनि दलको मान्छे होस्, तर किनकि हाम्रो युनाइट चाहिँ कहाँनिर हो भने एमसीसीका विरुद्धमा हो। जस्तो पछिल्लो समय युवाका ढुकढुकी भनेका सर्वेन्द्र खनाल कहिलेबाट युवाका ढुकढुकी भन्नु? उहाँ त बुढो भइसक्यो। रमेश खरेलले चाहिँ अब एमसीसी पास गर्नुपर्छ राष्ट्रिय समितिबाट भन्दै। अब रमेश खरेलले एमसीसी पास गर्नुपर्छ भन्दैमा रमेश खरेल यो दलको, यो देशको कुनै एउटा शीर्ष नेता पनि हुनुहुन्न। होइन, उहाँ एउटा दलको शीर्ष नेता पनि होइन, एउटा नेपाल आर्मी, नेपाल प्रहरीको एउटा राम्रो छवि भएको पूर्व डिआइजी हुनुहुन्छ र उहाँले यदि त्यस्तो कुरा गर्नुभएको छ भने त्यसको फैसला नेपाली जनताले गर्छ। नेपाली जनताले भोलि रमेश खरेल पात्र मात्र होइन, पात्र रमेश खरेल होला, पात्र ज्ञानेन्द्र साई होला, पात्र गगन कुमार थापा होला, पात्र अन्य कुनै होला, पात्र ठुलो कुरा होइन, प्रवृत्ति ठुलो कुरा हो। यदि त्यो प्रवृत्तिले, कुनै पनि प्रवृत्तिले पनि राष्ट्रघात गर्छु भनेर आफ्नो पपुलारिटीका आधारमा म राष्ट्रघात गर्छु, मसँग कार्यकर्ता छन्, मसँग दलका नेताहरू छन्, मसँग मिडिया फेभर छ, मेरो कुरा देशका नागरिकले बुझ्दछन्, त्यही भएर म राष्ट्रघात गर्छु भनेर यदि कसैले परिकल्पना मात्र गर्यो भने त्यो परिकल्पनाभन्दा बाहिरको कुरा हो। र त्यस्ता राष्ट्रघात यदि गरिन्छ भने त्यसको जवाब जनताले दिन्छन् भन्छन् नि।
इट्टाको जवाब पत्थरले दिनुपर्छ भने जस्तै राष्ट्रघातीको जवाब राष्ट्रघातका घातीलाई कुन हिसाबमा ट्रिटमेन्ट गर्नुपर्छ जनताले दिन्छ। जो एमसीसी पास गर्ने मनस्थिति छ ती नेताहरूलाई यहाँबाट के भन्नु? र ती नेताहरूलाई के भन्छु भने पहिला तपाईँका छोराछोरीलाई नेपाल ल्याउनुहोस्, नेपालमा ल्याएर नेपालका स्कुलमा पढाउनुहोस्, नेपालकै हामी जुन बाटोमा हिँड्छौँ त्यही बाटोमा हिँड्नुहोस्। आज हामी सिङ्गो नेपालका जति पनि सरबारा वर्ग दाजुभाइहरू छौँ जुन स्कुलमा पढ्छौँ त्यही स्कुलमा पढाउनुहोस् र जहाँ हामी हिँड्छौँ त्यहाँ हिँड्नुहोस्, जहाँ बस्छौँ त्यहाँ बसाल्नुहोस्। छोराछोरी विदेश पठाउने, भयभरको सन्तानहरू विदेशमा सेटअप गराउने अनि यो देशभित्र बसेर यो मुलुकलाई राष्ट्रघात गर्न पाउने अधिकार तिमी नेताहरूको छैन। तिमीहरूलाई जहाँ भेट्यौ त्यहीँ ठोक्छ नेपाली जनताले। र यो बिर्सिनु हुँदैन क्या, कर्णेल मुअम्मर गद्दाफी पनि कुनै बेलाको शासक थिए, सद्दाम हुसेन पनि कुनै बेलाको शासक थिए भन्ने कुरा बिर्सिनु हुँदैन। ताजा उदाहरण छन् र ती शासकहरूले हामीले गल्ती गर्छौँ र जनताले गल्तीलाई स्वीकार गर्छन्, हाम्रा कार्यकर्ता छन् हामीलाई सुरक्षित गर्छन् भनेर नसोचे हुन्छ। त्यही कार्यकर्ताले भोलि ठोक्न सुरु गर्छ। आज तिम्रै पछाडि उभिएको बडीगार्डले भोलि राष्ट्रगत गर्यो भने त्यही बडीगार्डले सुरक्षा गर्ने पेस्तोलले तपाईँको कञ्चनमा ताक्न सक्छ। देश र मुलुक ठुलो कुरा हो, राष्ट्रघाती दलालहरू हो, होसियार हो, तपाईँकै सुरक्षा गार्डले भोलि ठोक्छ, यो अवस्था सिर्जित हुन्छ। त्यही भएर होसियार हुन्छ। हस्, धन्यवाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज नभएसम्म सम्पूर्ण नेपाली न्यायप्रेमी जनसमुदायलाई अपिल गर्दै हामी यो एउटा आन्दोलनको मैदानमा छौँ र हामी यो आन्दोलनलाई एउटा उच्च तहसम्म लैजाने अभिप्राय सहित हामी तपाईँहरूको बीचमा आएका छौँ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले अमेरिकी साम्राज्यवादको मतियारले एउटा अमेरिकी साम्राज्यवादको इसारामा चल्ने दलाल पुँजीवादी राज्य व्यवस्थाको समाचार चाहे हाम्रो रगत किन नबगोस्, चाहे हाम्रो टाउको किन नछनोस्, चाहे हामी जेल बस्नु किन नपरोस्, तर हामी राष्ट्रियताको एउटा राष्ट्रघाती सन्धि सम्झौतालाई कुनै पनि मूल्य र मान्यतामा हामीलाई स्वीकार हुने छैन। नेपाली एउटा सार्वभौम नेपाली जनतालाई कुनै पनि मूल्य मान्यतामा यो कुरा स्वीकार्य छैन। म यति कुराकानी गरेर म अगाडि रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू कृपया केही साइडमा बस्दिनको लागि विरुद्धमा आज देश जसरी देशभरि नेपाली देशभक्तहरू जनताहरू उठेका छन्, काठमाडौँका देशभक्तहरू पनि यहाँ जम्मा भएका छन्। म यहाँ यो एमसीसी विरोधी अभियानमा यो कार्यक्रममा सहभागी हुने आयोजक पार्टी र मोर्चाका नेता साथीहरू र यहाँ सहभागी हुने विभिन्न विचारधारामा लाग्नुहुने विभिन्न विचारधारासँग जोडिनुभएका देशभक्त मित्रहरू, म यहाँ सबैलाई आयोजकको तर्फबाट, हाम्रो दल र म सिबी मैनालीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै लामो नबोल्नु, पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ। मैले यति नै भन्नु छ कि आज हामीले मण्डलाबाट जुलुस निकाल्दा, प्रदर्शन गर्दा हामीले भनेका थियौँ एमसीसी सम्झौता धोका हो। हामीले किन यसलाई धोका भनेको हामीलाई थाहा छ। मैले दोहोऱ्याउन मात्रै चाहेको। म तपाईँलाई के भन्न चाहन्छु भने यो एमसीसी सम्झौतामा नेपाल सरकारले 2074 सालको भदौ 28 गते सही गरेको। म तपाईँलाई के भन्न चाहन्छु भने त्यो जुन सम्झौतामा सही गरियो त्यो सम्झौतालाई नेपालको संसदबाट अनुमोदन गर्ने कुरा लेखेकै छैन। त्यसको 1 वर्षपछि एमसीसी हेडक्वार्टरले नेपाल सरकारलाई चिठी लेख्यो, यता तपाईँहरूले संसदबाट अनुमोदन गर्नु पर्यो। यहाँका पहिलेको नजिर पनि नहेर्ने, परिणाम पनि नहेर्ने, देशको संवेदनशीलतालाई पनि नहेर्ने केही दावेदारवादीहरूले त्यो कुरालाई स्वीकार गरे। त्यसकारण यो अनुमोदन नगर्ने भनेर ल्याइएको एमसीसीसँगको सम्झौता 1 नम्बरमा धोका यसकारण हो कि सदनबाट पारित गर्नुपर्ने थिएन, सदनबाट पारित गराउने बाध्यता आयो। आदरणीय मित्रहरू, मैले के भनौँ भने यो एमसीसी जुन सम्झौता भएको छ यसलाई अनुदान भनियो र अनुदान होइन भनेर नेपाली जनताले बुझे। किनभने अनुदान दिने कुरा त दान लिने मान्छेले स्वीकार गरेपछि मात्रै हुने हो। दान लिने मान्छेले अनुदानै दिन चाहिरहेको छैन भने
किन उनीहरू बार बार आएर अमेरिका गयो ती, रुस गयो ती, लन्डन गयो ती, किन हाम्रा यहाँका नेता भनाउँदाहरूलाई किन बार उनीहरूले दबाब दिन्छ? किन यहाँ एमसीसी का उपाध्यक्ष आउँछन्, सरकारको विदेश मन्त्रीहरू आउँछन् र यहाँ किन जबरजस्ती एमसीसी यो कथित अनुदानलाई लिन दबाब दिन्छन्? जनताले बुझे होइन। यदि यो अनुदान थियो भने त जसले लिनुपर्ने हो यो अनुदान, जसले यो दान लिनुपर्ने हो उनले अस्वीकार गरेपछि त जबरजस्ती नथपर्नु पर्ने हो। जनताले बुझे दानमा केही कालो छ, अवश्य यो अनुदान होइन, यसको पछाडि षड्यन्त्र छ भनेर जब जनताले भनेपछि अमेरिकी सरकारले ढाँट्नै सकेन। उनले भन्यो यो अनुदान होइन, यो लगानी हो भन, अनुदान होइन लगानी हो भन। भन्नुको माने यो कथित अनुदानबाट हाई टेन्सन लाइन र सडकको स्तर दुईटा प्रोजेक्ट थिए। ती प्रोजेक्टमा अमेरिकाले लगानी गर्न आएको अरे। त्यो लगानी गरेपछि हेर्नुहोस्, लगानी चाहे तपाईँले कृषि क्षेत्रमा गर्नुहोस्, उद्योगमा गर्नुहोस्, कुनै क्षेत्रमा लगानी गरे भने तपाईँले केही न केही बेनिफिट, केही न केही फाइदा होस्, वैधानिकै ढङ्गले सही फाइदा होस् भनेर चाहन्छ। त अमेरिकाले के को निम्ति यो लगानी गर्दैछ? त्यस कारण यो उसको अनुदान होइन, निस्वार्थ अनुदान होइन। भन्नु त नेपाली जनताबाट गरिबी हटाउन, नेपाली जनतालाई विकासमा अगाडि बढाउनको निम्ति ल्याएको भने पनि होइन। वास्तवमा उनीहरूले जुन दुईटा प्रोजेक्टको कुरा गरिरहेका छन्, त वास्तवमा भन्ने हो भने अहिले नेपाल जलविद्युतको धनी मुलुक मानिन्छ। त हामीले ल्याएको 1100-1200 मेगावाट पनि जति पनि अहिले हाम्रो जलविद्युत परियोजनाहरू सफल भए, निर्माण भए, उनीहरूका बिजुलीहरू अहिले पनि हाम्रो ट्रान्समिसन लाइनमा आइपुगेका छैनन्। अहिले पनि 200-400 मेगावाट बिजुली चाहिँ यतिकै उत्पादन नगरिकन रहेका छन्। हामीलाई ट्रान्समिसन लाइन चाहिन्छ। के हामीलाई ट्रान्समिसन लाइन 400 kVA को यहाँ नेपालबाट गोरखपुर हुँदै भारतमा उसले यहाँ लैजाने ट्रान्समिसन चाहिन्छ? अहिले भारतबाट केही बिजुली ल्याउन र केही पठाउन त हामीसँग जनकपुर मुजफ्फरपुरबाट ट्रान्समिसन लाइन छँदैछ। अहिले हामीलाई ट्रान्समिसन लाइन चाहिने भनेको के हो? देशमा 200-300 kVA को ट्रान्समिसन लाइन बनाऊ, हरेक जलविद्युत परियोजनालाई ट्रान्समिसनमा जोडिदिउँ र देशभित्र उत्पादन भएको बिजुलीको उपयोग हुन सकोस्। त्यस कारण यो अहिले जुन ढङ्गले यो ट्रान्समिसन लाइन बनाउने कुरा आइरहेको छ र उनीहरूले भन्छन् यी सबै योजनाहरू नेपाली जनताले आफू खुसी रोजेका हो, यो झुटो कुरा हो। मैले तपाईँलाई यति मात्रै भनौँ कि यो परियोजना रोज्ने जुन टिम हो, एमसीसी का एक्सपर्टहरू, विशेषज्ञहरूको नेतृत्वमा भएको टिमले यो आवश्यकता नेपालको भन्ने थोपरेर लेखेर हामीमाथि थोपरिएको कुरा हो। हामीले खोजेको होइन। हाम्रो भनौँ विद्युत प्राधिकरण र हाम्रो भनौँ न हाम्रा मन्त्रालयहरूले अहिलेको आवश्यकता भनेको ट्रान्समिसन लाइन त हो, तर यो उत्पादित बिजुलीलाई प्रयोग गर्ने देशभित्रको ट्रान्समिसन लाइनलाई प्राथमिकता दिएको। किनकि यो उनीहरूले आफ्नो योजना अनुसार नेपाललाई विदेशमुखी बनाउन, भारत आश्रित बनाउन र नेपाली जनताको विकास नहोस्, विकासको फुलछर्रा उडाएर पटाका पड्काएर विदेशीहरूको कब्जामा नियन्त्रणमा नेपाललाई पुर्याउने योजना हो। तेस्रो कुरा, आदरणीय मित्रहरू, बिजुली भनेको एउटा कच्चा पदार्थ हो। कच्चा पदार्थ बिक्री गरेर कुनै मुलुक धनी हुँदैन। यो बिजुली एउटा यस्तो ऊर्जा हो, अहिले हामीहरूले खरबौँको डिजल पेट्रोल ल्याउनु परिरहेको छ। हामीले नेपालमा रहेको सम्भावना अनुसार अहिले जति 1200-1300 मेगावाट बिजुली उत्पादन भइरहेको छ, त्यसलाई पनि प्रयोग गर्दै अरू बिजुलीलाई उत्पादित बिजुलीलाई प्रयोग गर्ने हो भने हामीले अरबौँ पेट्रोल ल्याउनु पर्दैन, डिजल ल्याउनु पर्दैन, हाम्रो पैसा विदेशमा जाँदैन, प्रदूषण हुँदैन। हामीले हाम्रै बिजुली उत्पादन गरेर, म भन्छु योजना आयोगमा बस्ने मान्छेहरूलाई, किन हामीहरू तपाईँहरू नेपालमा उत्पादित बिजुलीलाई वितरण गर्ने ट्रान्समिसन लाइन बनाउने र घर घरमा बिजुली पुर्याउने र घरमा चुलो चौकाको काम पनि बिजुलीले गर्ने, घरेलु उद्योग पनि बिजुलीले चलाउने, ठुला उद्योग पनि बिजुलीले चलाउने, कृषिमा बिजुली लगाउने, यो बिजुलीको आन्तरिक खपतमा लगाउने कुरा तपाईँको दिमागमा किन आउँदैन? तपाईँलाई कसले पढायो कि बिजुली बिक्री गरेर धनी हुन्छ भनेर? यो विदेशीको दलाली गर्ने कुरा हो।
हामीले विकास गर्ने हो भने, हामी धनी हुने हो भने यो बिजुली जस्तो ऊर्जालाई, कच्चा पदार्थलाई बिक्री गरेर होइन, 2 रुपियाँ 3 रुपियाँमा बिक्री गरेर होइन, हामीले 5-7 रुपियाँमा भारतको किन्नुपर्ने 2-3 रुपियाँमा उनीहरूलाई बिक्री गरेर होइन, हामीले हाम्रो बिजुलीलाई यो डिजल, पेट्रोल, हाम्रो ग्यास यसलाई विस्थापित गर्नको निम्ति प्रयोग गर्ने हो। तब मात्रै हाम्रो अरबौँ रुपियाँ जो त्यसलाई किन्न विदेशमा खर्च भइरहेको छ त्यसलाई हामी जोगाउन सक्छौँ, प्रदूषण रोक्न सक्छौँ, हाम्रो निर्भरता घट्छ। त्यस कारण यो नेपालको विकासको निम्ति पनि आएको होइन, वास्तवमा हामीलाई विदेशमुखी बनाउने, विशेष गरी भारतमुखी बनाउने अमेरिकाको डिजाइन हो। किनभने अमेरिका र भारत अहिले एकजुट भएर आएका छन्, उनीहरू एउटै एलायन्समा छन् र उसको कार्यक्रमले, अमेरिकाको कार्यक्रमले भारतलाई सहयोग गर्ने, भारतले अमेरिकालाई सहयोग गर्ने उनीहरूको यो खेल चलिरहेको छ। त्यसकारण उनीहरूमाथि आश्रित बनाउने उनीहरूको योजना हो। यसले हाम्रो नेपाली जनताको विकास गर्दैन। यदि हो भने यदि यो सम्झौता सदनबाट पारित नगर्ने गरी यदि विकास कसैले विकासमा योगदान गर्छ भने हाम्रो देशभित्रै 200 केभीको ट्रान्समिसन लाइन 1000 किलोमिटरको बनाउनु, सबै जलविद्युत परियोजनाहरूलाई मेन लाइनमा जोडौँ न, घर घरमा बिजुली पुर्याउन। यो सरकारले सबै आन्तरिक खपतको निम्ति घरेलु लगायत उद्योग धन्दा, यातायात सारा कुरामा बिजुली प्रयोग गर्ने नीति किन लिँदैन? त्यही यो नेपाललाई धनी बनाउने होइन, नेपाललाई विदेशमुखी र नेपाललाई गरिब बनाउने डिजाइन हो एकापट्टि। अर्कोपट्टि मित्रहरू के हो भने अहिले म तपाईँलाई भन्न चाहन्छु, यो बाहिर विकासको झाँसा दिएर, विकासको कुरा गरेर हामीलाई परानिर्भर बनाउने, गरिब बनाउने, अघि आउतीले भन्नुभयो जस्तै पछि इन्टरनेसनल कर्पोरेसनले बिजुलीको कारोबार गर्ने, सारा बिजुलीको व्यापार उनीहरूको हातमा जाने, हामी चाहिँ हिँडेको हिँडै गड्डा खाएर बस्ने, यो स्थिति बनाउने जुन खोजिरहेको छन् त्यसको साथसाथै के हो भने यो परियोजना बनाउने नाउँमा यो एमसिसी कम्पनी 2टा जुन परियोजना सडक र विद्युत लाइनको छ त्यो बनाउन उनीहरूकै ठेकेदारहरू आउने हुन्छ र उनीहरूले नै आफ्ना सामानहरू ल्याउने कुरा छ। अनि यो सम्झौतामा के लेखेको छ भने मित्रहरू कि अमेरिकाले अथवा त्यो कम्पनीले त्यो बनाउने नाउँमा जुन सामानहरू ल्याउँछ, ती सामान ल्याउने ठुल्ठुला कन्टेनरहरू 8 चक्के, 10 चक्के, 12 चक्के, 16 चक्के गाडीले बोक्ने कन्टेनरहरू आउँछन्। त्यसमा के आउने हो भनेर जाँच्न नेपाल सरकारले पाउँदैन। त्यसबाट आएको एउटा पनि चिजमा नेपालको भन्सार लाग्दैन, जाँच्नै पाउँदैन। आदरणीय मित्रहरू, त्यसबाट हम्बर, मार्तल र अरू निर्माण सामग्री आउँछन् कि स्टेन गन, मेसिन गन, AK-47 र अरू मिसाइलहरू आउने हुन्, कसले हेर्ने हो? म तपाईँलाई भन्छु यस्तै काम अमेरिकाले पहिले पनि गरेको थियो 1959-67 पछि। त्यसबाट तिब्बतीहरू दलाई लामा भागेर धर्मशालामा बस्ने र उनीहरूले चीनमा उनीहरूको हिट एन्ड रन छापेमार लडाइँ चलाउनको निम्ति खम्पा विद्रोहीहरूलाई उनीहरूले सशस्त्र गर्ने काम गरे। त्यसबेला नेपाल सरकारले उनीहरूलाई कालिम्पोङमा उनीहरूको हेडक्वार्टर थियो, त्यो हेडक्वार्टरबाट स्टल विमानमा हेलिकप्टर जस्तो जुरुक्क उठ्ने खचक्क बस्ने विमानलाई स्टल विमानमा हुन्छ। त्यस्तो विमानमा केही खाद्यान्नहरू सरसहयोगहरू खम्बाहरूलाई ल्याउँछौँ भनेर अमेरिकाले ल्याउने। यहाँ शिवचटारमा त्यो स्टल विमानको एयरपोर्ट थियो, त्यहाँबाट उनीहरूले मनाङ मुस्ताङमा पठाउने गर्थे। पछि के देख्यो भने त्यसरी कालिम्पोङमा आउने अमेरिकाको स्टल विमानले केही देखाउनको निम्ति केही खाद्यान्न लत्ता कपडा ल्यायो भने उसले मुख्य गरी हतियार ओसार पसार गर्थे र तिब्बतबाट भागेर आएका खम्पा विद्रोहीहरूलाई विरोधी यसको विरुद्धमा कथित स्वतन्त्र तिब्बतको अभियानलाई चलाएर उसको विकासलाई रोक्न र आफ्नो दादागिरी, आफ्नो अवस्थालाई कायम राख्ने उद्देश्यले पनि यो आएको। त्यसकारण अहिले नै म यो भन्दा अहिले नै त्यसबाट अमेरिकी आर्मी आए, अहिले नै उनीहरूको सशस्त्र आर्मी आइसके मैले नभने पनि त्यसले आउने बाटो खुलाएको छ। जसरी पहिले खुलाएको खम्पा विद्रोहलाई सशस्त्र गर्न पहिले जसरी गरेको थियो त्यसरी गर्ने त्यसमा लेखिएको छ आदरणीय मित्रहरू। त्यसकारण यो नेपाली जनतालाई विकास दिन, गरिबी हटाउन, रोजगारी दिन, नेपाललाई समुन्नत बनाउन होइन, नेपाललाई विदेशको आश्रित बनाउन, गरिबको गरिब राख्ने यसको योजना छ। दोस्रो कुरा, उसले यस बापत उसले आफ्नो बैरी साध्न, आफ्नो विरोधीहरूलाई ठेगान लगाउन, नेपाललाई दुष्प्रयोग गर्न उसले खोजिरहेको छ। त्यसरी प्रयोग गर्यो भने के हुन्छ? हाम्रो मुलुक एउटा द्वन्द्व भूमि हुन्छ। फेरि उनीहरूले यहाँबाट त्यहाँ गतिविधि गर्छन्,
हिंसात्मक गतिविधि गर्छन्, हतियारबन्द लडाइँ गर्छन् भने चीनले पनि हात बाँधेर बस्दैन, उसले पनि जवाब दिनेछ। उनीहरूको दोहोरो हानाहानमा हामी पिसिनेछौँ। त्यो अमेरिकनहरू, एमसिसीकाहरू, आइपिएसका मान्छेहरू त नेपालको पहाड कुना कन्दरामा टोड्को खनेर बस्ला। हामी बाहिर झोपडी बनाएर बस्ने नेपालीहरू भोलि मिजालको शिकार हुन्छ, छेपासको शिकार हुन्छ। त्यस्तो हुनु हुँदैन। त्यसकारण नेपाललाई एउटा त अविकास गरिबीको खाडलमा ठोक्नु हुँदैन, दोस्रो कुरो नेपाललाई युद्ध बिल बन्न दिनुहुन्न। हामीले शान्तिपूर्वक बाँच्नु पर्यो, आफूले चाहेको व्यवस्था देशमा चलाउन पाउनु पर्यो, देशको विकासमा गर्नु पर्यो, देशको स्वतन्त्रता, सार्वभौमता, अखण्डतालाई जोगाउन पाउनु पर्यो। यो हाम्रो नैसर्गिक अधिकार हो। त्यसकारण यस्तो किसिमको उनीहरूको कुरा रहेको छ। त्यसकारण बाहिर एक थोक भन्ने भित्र अर्को गर्ने, त्यस्तोलाई अहिले हात्तीको देखाउने दाग। यो एमसिसी प्रोजेक्टको सम्झौताको जुन परियोजनाहरू चाहिँ हात्तीको देखाउने दाँत हुन्, उसको खाने दाँत भनेको नेपाललाई गरिब बनाउने हो। खाने दाँत भनेको आफ्नो बहिनीसँग नेपालमा टेकेर लड्ने हो, हामीलाई युद्धमा झोस्ने हो, हाम्रो असंगठनलाई, स्वतन्त्र सार्वभौमतालाई समाप्त गर्ने हो। त्यस कारणले हामीले यसलाई हामीले फिल गर्नु पर्यो। आदरणीय मित्रहरू, हामीले यसको साथसाथै एउटै मात्रै स्लोगानको म कुरा गर्न चाहन्छु। हामीले भनेका थियौँ दलालहरू होसियार भनेका थियौँ। हामीले किन त्यसो भने यो दलालहरूले आजै पनि विभिन्न पत्र पत्रिकामा एमसिसीको बारेमा लेखेका छन्, झुटो कुराहरू लेखेका छन्। यी दलालहरू के भन्छ, यो विकासको निम्ति यो वास्तविक कुरा बताउँदैन र यो एमसिसी सम्झौतालाई सदनले पास गरौँ भने के हुन्छ भनेर भन्दैन। एउटा कुरा के हो भने अघि नै भने यो सम्झौता अनुसारको होइन। यदि यसलाई पारित गर्यौँ भने एमसिसी सम्झौतामा लेखिएका सारा नेपाल विरोधी कुराहरू नेपालको कानुन हुन्छ। मैले यति एउटा मात्रै भन्छु, त्यसमा के लेखेको छ भने आजकै दलाल लेखकले लेखेको छ कि नेपाल र अमेरिकाले समान स्तरमा छौँ र नेपालको हक अधिकारलाई कुल्चेको छैन भन्छ। त्यहाँ स्पष्ट लेखेको छ एमसिसी सम्झौतामा लेखिएका कुरा र नेपालको संविधान कानुन बाजिए भने नेपालको संविधान कानुन लागू हुन्छ भन्ने। अन्त नेपालको संविधान अमेरिकाको एमसिसी सम्झौता नेपालमाथि लागू हुन्छ भनेको छ। नेपालमाथि लागू हुने सम्झौता कुरा कानुन बनेपछि सिधै हामीहरूले अर्काको पराधीनता स्वीकार गरेको ठहर। जस्तो कुरो एमसिसी कम्पनी जस्तो एमसिए भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने जुन त्यसको शाखा छ, त्यसको प्रमुख नेपालको अर्थ मन्त्रालयको सचिव छ। तर मित्रहरू के हो भने ती मान्छे त नेपाली नै हुन्, नेपालकै कर्मचारी सचिव तै हुन्। तर एमसिएले मिलेनियम च्यालेन्ज एकाउन्टले नेपाल सरकारको कानुन मान्नु हुँदैन। कुनै सिधै एमसिसी हेडक्वार्टरको निर्देशन पालन गर्नुपर्छ। त्यहाँभित्र च्याउन, हिसाब किताब हेर्न, मान्छे भर्ना गर्न, त्यहाँ अनुगमन गर्न पनि एमसिसी हेडक्वार्टरले अनुमति दियो भने मात्रै हामीले पाउँछौँ। उनीहरूले अनुमति दियो भने, तर बिना अनुमति हामी पाउँदैनौँ। यसरी नै बौद्धिक सम्पत्तिको कुरा पनि लेखिएको छ। किन आदरणीय मित्रहरू, यस्ता कुराहरू हुँदाहुँदै पनि दलालहरू के लेख्छन् भने होइन त्यस्तो हामीलाई तल पार्ने केही कुरा पनि छैन। यो पास गर्यो भने यो सम्झौता नेपालको संविधानभन्दा माथि हुन्छ र यो एमसिसी भन्ने कम्पनी इस्ट इन्डिया कम्पनी जस्तो, उहिले इस्ट इन्डिया कम्पनी भारतका राज्यभन्दा माथि भए जस्तो यो एमसिसी कम्पनी पनि नेपालको सरकारभन्दा माथि हुन्छ। हामी उपनिवेश जस्ता हुन्छौँ, नभए उपनिवेश जस्ता हुन्छौँ। यस्तो भएकोले जो मान्छेहरू यी कुरालाई देखि पनि पढ्न सक्छन्। मैले देखेँ त्यहाँ हेर्ने त्यसरी लेख्नेहरू कतिपय मान्छेहरू अमेरिका बसेर पढेका विद्वानहरू छन्, पिएचडी भएका मान्छेहरू पनि छन्। अङ्ग्रेजी राम्रो छ, नेपाली कलिकुती बुझ्दा हुन्, तर उनीहरू जुन लेखिरहेका छन् त्यो उनीहरू झुटो कुरा लेखिरहेका छन्। यसैलाई भनिन्छ दलाली। विरोधीहरूले एउटा शक्तिले नेपाललाई डुबाउने, दबाउने कुरा लेखेको छ, तर त्यो होइन, एकदम समानता शुद्धताको कुरा भनेर लेखेको छ। भनिन्छ यो दलाली हो। यस्ता दलालहरू होसियार, किनभने नेपाली जनताले बुझिसके, जानिसके तपाईँहरू योलाई ठिक छ भनेर भएको झुटो गलत कुरालाई सही हो भन्दै दबाउँदै आउनुहुन्छ भने नेपाली जनताले तपाईँहरूको व्यवस्था, तपाईँहरूको सिस्टमलाई उखेलिदिनेछन्। जनताले आफ्नो राज कायम गर्नेछ। अरूको कार्यगत एकताद्वारा समर्थित यो कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेतृत्वका कमरेडहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मीहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक एवं क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। यो कार्यक्रमको आयोजना एमसिसीको विरोधको लागि गरिएको हो।
र अहिले संसदमा यहाँको सत्ताधारी पार्टीले खास गरेर नेपाली कांग्रेसले संसदमा यो विधेयक यो एमसीसी को बारेमा चाहिँ प्रस्तुत गर्ने र त्यसलाई पारित गर्ने षड्यन्त्र भइरहेको हुनाले हामीले यो कार्यक्रमलाई अलिक केन्द्रित गरेका छौँ। यो एमसीसी सम्बन्धी चाहिँ जुन सङ्घर्ष हो त्यो चाहिँ अब घनीभूत पनि हुँदै गइरहेको छ र यसले एउटा उचाइ पनि हासिल गरेको छ। हुन त एमसीसी को सम्झौता गरेको त करिब 4-5 वर्ष भइसक्यो, तर अहिले आएर विशेष गरेर यो बढी केन्द्रित भएको छ किनभने अमेरिकाले पनि यसैमा जोड दिएको छ। अमेरिकाले अब संसदबाट यसलाई अनुमोदन छिटै गरे भनेर देउवालाई भनिरहेको छ अरे, देउवा त्यसै भनेर हिँडिरहेको छ। अस्ति मात्रै हामीले 27 गते र 28 गते चाहिँ कार्यक्रमको आयोजना गरेका छौँ, तपाईँहरूलाई थाहा छ। 27 गते चाहिँ एमसीए को कार्यालय हामी घेर्न भनेर गयौँ। त्योभन्दा अगाडि हामीले रेकी गऱ्यौँ त्यो कार्यालय कस्तो छ भनेर हेरेको त त्यो चाहिँ होटेलको 2 तला माथि रहेछ या काइन्ड यति होटेलको, त्यहाँबाट त्यो कार्यालयमा त साइनबोर्डै छैन। अनि साइनबोर्ड चाहिँ कहाँ गयो भनेर त्यहाँको सुरक्षाकर्मीलाई भनेको त चुप लाग्नु, साइनबोर्ड राख्नै हुँदैन, किन साइनबोर्ड राखिदियो भनेदेखि त कार्यालय ध्वस्त पारिहाल्छ। भनेपछि त्यो कार्यालय चाहिँ कस्तो कार्यालय रहेछ भने एमसीसी भनेर यति ठुलो हल्ला भइरहेको छ। अमेरिकी सरकार त्यसैको पछाडि लागिरहेछ, तर एमसीसी को कार्यालय चाहिँ कस्तो कार्यालय भने त्यहाँबाट तस्करहरूको कार्यालय जस्तो। किनभने यहाँ बजारमा तस्करहरूको कार्यालयमा साइनबोर्ड हुँदैन, किनभने पुलिसले थाहा पाउँछ भने डर लागेको हुन्छ। अनि त्यहाँबाट त्यसका तस्करीका विरोध गर्नेहरूले थाहा पाउँछन् भनेर जसरी जुन ढङ्गले कार्यालय राखेको छ एमसीसी को कार्यालय आज त्यसै गरी राखिएको छ। हामीले त्यो दिन सङ्घर्ष गऱ्यौँ। दोस्रो दिन 28 गते चाहिँ फेरि हामी यहाँ आएर बीसीसीआई घेर्ने भनेर हामीले यहाँ 3 ठाउँको गेटमा चाहिँ धर्ना दियौँ। हामी सबैलाई थाहा छ। र त्यो दिन चाहिँ यो सरकारले ठुलो बल प्रयोग गर्यो, निर्ममतापूर्वक लाठीचार्ज गरेर नेताहरूको टाउको ताकिकन हान्न लगायो। र उनीहरूले त्यो गरेर के गर्न खोजिरहेका थिए भने एमसीसी को विरोध गर्दाखेरि अब ठुलो दमन हुँदो रहेछ, त्यसकारण मान्छेहरू हत्किन्छन् कि भनेर उनीहरूले त्यो भनिरहेका थिए। र हामी के भन्न चाहन्छौँ भने हामी उनीहरूलाई सम्झाउन चाहन्छौँ, हामीले नेपालको सामन्तवादलाई अन्त्य गर्नको निम्ति, दलाल र नोकरशाही पुँजीवादलाई अन्त्य गर्नको निम्ति जुन लडाइँ लडेका थियौँ त्यो बेला हाम्रो टाउकामा इनाम घोषणा गरिएको थियो। टाउकाको इनाम घोषणा गर्दा त नडराउनेहरूले नेतृत्व गरेको आन्दोलन कुनै हालतमा त्यो कमजोर हुने छैन, म यो दावाका साथ भन्न चाहन्छु। हामी अगाडि बढ्छौँ, कफन बाँधेर हामीहरू अगाडि बढ्छौँ। त्यसो हुनाले उनीहरूले यो कुरा बुझिराखे हुन्छ। आज यो कार्यक्रम आजै किन राखियो भन्दाखेरि आज पनि एउटा यो संसदवादी पार्टीहरूको खास गरेर देउबाको एउटा योजना थियो। उनको योजना के छ भने संसदमा लगेर आजै टेबल गर्नु। उनीहरूले कसरी बनाएका छन् यो एमसीसी सम्बन्धी योजनाहरू भने उनीहरूको पक्षमा चाहिँ खास गरेर नेपाली कांग्रेस उनीहरूको पक्षमा छ, केपी शर्मा ओलीको पार्टी एमाले उनीहरूको पक्षमा छ। दुईटा जोड्दाखेरि बहुमत हुन्छ। त्यसकारण उनीहरू के गर्न चाहिरहेका छन् भने यो समीकरणलाई कसरी हुन्छ मिलाइदिनु। तर यहाँ नमिलेको कुरा के छ भने अहिले देउवाले चाहिँ सरकारको नेतृत्व गरिरहेका छन् र ओली विपक्षमा छ। प्रतिपक्षको मान्छेलाई आएर कसरी भोट हाल्ने त्यहाँ मिलिरहेको छैन। र ओलीले के भनिरहेका छन् भन्ने चर्चा आइरहेको छ भने तिमी यो गठबन्धनलाई भत्काइदेऊ, म तिमीलाई बिना शर्त चाहिँ प्रधानमन्त्री बनाइदिन्छु। देउवा अहिले लोपिसकेका छ। अहिले यहाँका गठबन्धनका पार्टीहरूसँग लुकिलुकिकन उहाँ त्यो ओलीलाई भेट्न हिँडिसकेका छ। र एउटा ठुलो खतरा के मडाइएको छ भने एमसीसी अहिले यो सदनबाट पारित हुन्छ, पारित हुने खतरा छ। र अहिले संसदको हिजोसम्मको कुरा हेर्ने हो भने स्थिति के छ भने त्यहाँ मिडियामा पनि आइरहेको छ, संसदमा भएका दलहरूमध्ये सरकारमा भएका 5वटा पार्टीको गठबन्धनको सरकार छ र 5वटा मध्ये 4वटा पार्टीले देउवाले भने जस्तो समर्थन गरेका छैन। एउटा पार्टीले एमसीसी खारिज हुनुपर्छ भनेको छ, राष्ट्रिय जनमोर्चाले खारिज हुनुपर्छ भनेको छ। त्यहाँबाट माओवादी केन्द्रले यसलाई
पारित त गर्नुपर्छ, तर संशोधन गरेर पारित गर्नुपर्छ। जस्ताको तस्ताबाट अन्य पार्टीहरूले पनि के भनेका छन् भने जस्ताको तस्तै पारित गर्नु हुँदैन भनेका छन्। त्यसकारण चाहिँ यस्तो प्रचार गरिएको छ कि अब यो पारित हुँदैन क्या हो जस्तो प्रचार गरिराखेको छ। तर यसभित्र ठुलो षड्यन्त्र लुकेको छ। यो कुनै पनि बेला पारित हुन सक्छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने खबरदार यो एमसिसीलाई पारित गर्न पाइँदैन। जहाँसम्म यसको संशोधनको कुरा छ यसमा संशोधनको गुन्जाइस छैन। अब यसरी चाहिँ उनीहरूले चाहिँ अगाडि बढिरहेका छन् कि जसरी पनि त्यसलाई पारित गर्ने। किन पारित गर्ने, के को लागि पारित गर्ने? आज जुन यहाँका शासक वर्गहरूले भ्रम पार्ने कोसिस गरेका छन्, यहाँका आफूलाई स्वघोषित अर्थशास्त्रीहरूले भन्ने गरेका छन् एमसिसीले 50 करोड चाहिँ डलर चाहिँ जुन अनुदान दिएको छ त्यो अनुदान किन छोड्ने भनेर भनिरहेको छ। के त्यो अनुदान हो? म धेरै कुरा मभन्दा अगाडिका साथीहरूले भनिसक्नुभयो। म एउटै कुरा मात्रै थप के भन्न चाहन्छु भने अनुदान यदि साँच्चै थियो भने उनीहरूले चाहिँ संसदबाट किन पास गर्नु पर्यो? के अनुदानलाई संसदबाट पास गरिन्छ गरिँदैन? अनुदान चाहिँ नेपालले कयौँ देशहरूबाट सैकडौँ अनुदान लिएको छ। कोही अरू चाहिँ पास गर्नु नपर्ने, यो मात्रै पास गर्नुपर्ने किन हो? किनभने यो अनुदानै हो। अर्को कुरा, यो एमसिसी परियोजनाले किन यत्रो चाहिँ समस्या उत्पन्न भयो? अमेरिकाले के चाहेको छ सानो देश नेपालबाट के गर्न खोजेको छ र त्यत्रो यसको विरोध गर्नु पर्यो? यो त उसले त 50 करोड डलर दिन्छु भनेर आएको छ। तर कुरा त्यसो होइन। म तपाईँलाई एउटै मात्रै प्रमाण म के दिन चाहन्छु भने अमेरिकाको दुईटा उद्देश्य छ। एउटा नेपालमा अहिले पहिले पत्ता नलागेका बहुमूल्य धातुहरूको खानी पत्ता लागेको छ। तपाईँहरूलाई थाहा होला युरेनियम भन्ने। युरेनियम भन्ने चाहिँ हामी सबैलाई थाहा छ संसारमा सबैभन्दा बहुमूल्य धातु हो त्यो। र त्यो खास गरेर बम बनाउनको निम्ति अनि ठुल्ठुला हतियार बनाउनको निम्ति, मिसाइल बनाउनको निम्ति त्यसको प्रयोग हुन्छ। त्यो चाहिँ दैलेखमा छ, अरू ठाउँमा छ भन्ने चाहिँ अनुमान गरिएको छ। त्यसकारण उसले त्यो कब्जा गर्न चाहन्छ। हाम्रो सम्पत्ति भनेको जलस्रोत हो, प्राकृतिक सम्पदा। त्यो जलस्रोत बिक्री गर्नको निम्ति त्यही पैसाबाट उसले गोरखपुर जोड्ने लाइन बनाउँदैछ। हाम्रो जल सम्पदा उसले कब्जा गर्न खोजेको छ। त्यसकारण एउटा नेपालबाट उसले यो सबै कुराहरू लुट्न चाहेको छ। दोस्रो कुरा के छ भने अमेरिकी साम्राज्यवादले सधैँभरि यो प्रचार गर्ने गर्छ कि हामी त सबै कुरामा एक हौँ, पहिलो नम्बर। अमेरिका जहिले पनि पहिलो हुनुपर्छ भन्ने उसको नारा हो। सबैभन्दा ठुलो साम्राज्यवादी देश भएको हुनाले उसको नारा के हो भने अमेरिका जहिले पनि पहिलो हुनुपर्छ। केमा पहिलो हुनुपर्छ? धनीमा धनमा पनि पहिलो हुनुपर्छ, हतियारमा पनि पहिलो हुनुपर्छ, सेनामा पनि पहिलो हुनुपर्छ भन्ने उसको घमण्ड हो। त्यो घमण्डलाई अहिले चीनले तोडिदियो। तपाईँहरूले नै अध्ययन गर्नुभएको होला। अहिले अमेरिका धेरै लामो 50औं वर्षभन्दा धेरैदेखि चाहिँ अमेरिकै पहिलो सबभन्दा धनी देश थियो। अहिले अमेरिका पहिलो धनी देश होइन। करिब 1 महिना अगाडि एउटा सर्वेक्षणले के भन्यो भने अमेरिका अब दोस्रो, पहिलो चीन भयो। चीन भयो मात्रै होइन, सम्पत्तिमा कति फरक पर्यो भनेदेखि 120 मिलियन ट्रिलियन डलर चाहिँ बराबरको सम्पत्ति चाहिँ चीनसँग भयो, अमेरिकाको 90 मात्रै भयो। त्यति धेरै फरकको अन्तरले फरक पर्यो। त्यसकारण अमेरिकाले कहिल्यै पनि चीनलाई अब उभो लाग्न दिँदैन। त्यसलाई जहिले पनि खसालेर ऊ 1 नम्बर बन्न चाहन्छ। त्यसकारण अमेरिकाको राष्ट्रपतिले त घोषणै गरिसक्यो, ट्रेड वार त भनिसकिहाल्यो। व्यापारिक युद्ध भनेर त अमेरिकाले घोषणा गरिसक्यो। अब राजनीतिक युद्ध र फौजी युद्ध मात्रै बाँकी छ। त्यसकारण ऊ अमेरिका चीनसँग लडाइँ गरेर उसलाई ध्वस्त गर्न चाहन्छ। किनभने अमेरिकाको सबल पक्ष के हो भने हतियार उसँग बढी छ। चीनसँग भन्दा बढी हतियार छ उसँग, सेना बढी छ। त्यसकारण त्यो प्रयोग गरेर चीनलाई उसले तहस नहस पार्न चाहन्छ। त्यसको लागि उसले के गरेको छ भने दक्षिण चीन सागरबाट घेर्न खोजेको छ, उतापट्टिबाट पश्चिमबाट घेर्न खोजेको छ। र नेपाल चीनलाई घेर्नको निम्ति सबैभन्दा राम्रो ठाउँ हो। किनभने 1400 वर्ग किलोमिटर सिमाना पर्छ चीनसँग, र त्यो पनि तिब्बतसँग जोडिएको सिमाना पर्ने भएको हुनाले यहाँ बसेर ऊ चाहिँ चीनसँग लडाइँ गर्न चाहन्छ, लड्न चाहन्छ र नेपाललाई रण मैदान बनाउन चाहन्छ। अब हाम्रो अगाडि चोइस छ कि हामीसँग भएको
सम्पदाहरू प्राकृतिक सम्पदा अमेरिकालाई पुर्याइदिने के हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता शान्तिपूर्ण देशको चाहिँ अस्तित्वलाई समाप्त पारेर दुई देशको क्रीडास्थल बनाउने त्यो हामी कदापि चाहिँ बनाउन सक्दैनौँ। त्यसकारण यदि हामीले नबनाउने हो भने त्यसै हुनाले हामीले अरू कुनै कारणबाट होइन, धेरैले के भन्छन् भने त्यसो भएदेखि तपाईँहरू त चीनलाई घेर्ने भएको हुनाले यो एमसिसीको विरोध गरेको भन्नु होइन। चीनले आफै नै त्यो समस्याको समाधान गर्छ, हामीले गर्नु परेको छैन। ट्रेड वार भनेर भनेपछि कस्तो ट्रेड वार गर्छन् उनीहरू नै गर्छ। नेपालीले त्यसमा चाहिँ किन चासो लिइरहन्? धेरै चासो लिनु धेरै आवश्यकता पनि परेन। हामीले त्यो लिएको, हामीले यो गरेको चीनको लागि होइन, नेपालको लागि हो। यदि नेपाललाई आधार बनाएर, नेपाललाई चाहिँ फौजी आधार बनाएर, अखाडा बनाएर चीनमा हमला गर्यो भने चीनले प्रति हमला गर्दा त्यहाँ कहाँ आइपुग्छ भने त्यो हमला गरेका रकेटहरू, त्यहाँ हमला गरेका मिसाइलहरू नेपाली भूमिमा पड्किन्छ। अमेरिकी सेनाहरू त त्यहाँ बङ्कर बनाएर पहाडमा बस्ला, हामी नेपाली जनता कहाँ जाने ल भन्नु? त्यो स्थिति ल्याउन दिने कि नदिने अहिले नै हामीले टुङ्गो लगाउनु पर्छ। त्यसकारण एमसिसी हामी ल्याउन चाहँदैनौँ। यहाँ अहिले देउबाले प्रयास गरिरहेका छन् यो एमसिसीलाई संसदबाट पारित गराउनु, र उनीहरूले त्यसको निम्ति चाहिँ के गरेको भन्ने चर्चामा आइरहेको छ भने त्यो पारित नगराइ भएन, गराउनको निम्ति बहुमत भएन भने पनि के गर्ने रे भने एमालेसँग गठबन्धन गर्ने। एमाले के गर्ने भने सदन चाहिँ घेर्ने, नारा पनि लगाउने, तर भित्र पस्ने बाटो चाहिँ छोडिदिने, सांसदहरूलाई भित्र पस्न चाहिँ अलिकति खोलिदिने, एका छेउमा नारा लगाउने उसले, अनि त्यहाँ प्रवेश गर्ने, अनि त्यहाँ गइसकेपछि अनि त्यहाँबाट एमसिसीको प्रस्ताव चाहिँ अनि त्यहाँबाट प्रस्तुत गर्ने। अब एमसिसीलाई अब भोट गरियोस् भनेर प्रस्ताव राख्ने, प्रस्ताव राखिसकेपछि बहुमत र अल्पमत पनि नगर्ने रे, यसरी थपथपाएर पारित गरिदिने अनि घोषणा गरिदिने लोक पारित भयो भन्ने। हामी के भन्न चाहन्छौँ भने तिमीहरूले त्यसरी एमसिसी पारित गराएको तिमीहरूलाई नै फाइदा छैन, किनभने त्यो त्यसरी पारित गरेको एमसिसीलाई हामीले कुनै हालतमा स्वीकार गर्ने छैनौँ। त्यसलाई त्यसका विरुद्ध सङ्घर्ष हाम्रो जारी रहनेछ, त्योसँग हाम्रो कुनै पनि सम्झौता हुने छैन। हामी यो घोषणा गर्न चाहन्छौँ, त्यसरी पारित गरेर त्यसको कुनै अर्थ हुने छैन। हाम्रो लडाइँ जारी रहनेछ। कतिपय कमरेडरले भन्नुभयो यसमा संशोधनको गुन्जाइस छ कि छैन? यसमा संशोधनको गुन्जाइसै छैन, किनभने एमसिसी आफै नै त्यहाँ संशोधन हुँदैन भनिसकेको छ। त्यहाँबाट कहाँको संशोधन गर्नु? त्यहाँ संशोधनको गुन्जाइस छैन, त्यसलाई खारिज गर्नुपर्छ। त्यो खारिज गर्नको निम्ति चाहिँ हामीले अब दबाब बढाउनै पर्छ। धेरै मान्छेले मैले नि यो भनेको सुने, यहाँ पत्रकार साथीहरूले नि मलाई सोध्नु भएको थियो, तपाईँहरू यसरी जुलुस गरेर नारा लगाएर अब एमसिसी पास गर्न रोकिन्छ त भन्नुभयो। मैले भने रोकिनको लागि चाहिँ आधार तयार हुन्छ, रोकिन्छ। यहाँ तपाईँहरूले जतिसुकै नारा लाउनु होला, उहाँ सदनभित्र पास भइहाल्छ, तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू त सदनभित्र जाने पनि होइन, जान पाउनु नै हुन्न भनेपछि कुरा त्यहाँ हामी जान पाउने कि नपाउने भन्ने कुरा होइन। यत्रो लामो समयदेखि सदनमा हामी कोही पनि प्रतिनिधित्व यहाँ नभए पनि कसरी त्यो रोक्यो? किनभने निर्णायक सङ्घर्ष चाहिँ के हो त भने सङ्घर्षको मुख्य रूप भनेको सडक हो, सदन होइन। सदन त मैले भनिहालेँ, सदनलाई त जे पनि गर्न सकिने रहेछ। यदि प्रधानमन्त्री र त्यहाँ सभामुख पद मिल्ने हो भने बहुमत पनि नचाहिने रहेछ। सरकारको तर्फबाट प्रधानमन्त्रीले एउटा प्रस्ताव पठाउँछ, त्यहाँबाट गएर सदनमा प्रस्तुत हुन्छ। ल अब तपाईँहरू भोट हाल्नुहोस्, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस् भन्नुहुन्छ। अनि अलिकति मान्छेले हुन्छ भन्छन्, ल हुन्छ भन्नेको सङ्ख्या धेरै भयो, पास भयो भनेपछि त्यो त अब संसदले के गर्ने रहेछ? केही पनि गर्दैन। तर सडकमा आएर त्यसले कसै त्यस्तो गर्न सक्छ? सकिँदैन। यहाँ हामीले एमसिसीको हाम्रो कार्यक्रममा आएर हामी एमसिसीलाई समर्थन गर्छौँ भन्ने तागत हिम्मत कसैको हुन्छ? त्यो हुँदैन, किनभने सडकमा त्यस्तो धोका नै हुँदैन। त्यसकारण सडक आन्दोलनले नै ठुल्ठुला परिवर्तन गरेको हो। कहिले पनि संसदले परिवर्तन गर्यो हामीलाई थाहा छ, इतिहासमा त्यस्तो घट्नै छैन। संसदले व्यवस्था परिवर्तन गरेर ल्याएको इतिहास छैन, सडकले ल्याएको परिवर्तन हुन्छ। बढीभन्दा बढी के हुन्छ भने सडकले तय गर्छ, संसदमा गएर पारित हुन्छ, त्यही मात्रै। त्यसकारण सडक चाहिँ निर्णायक हो। त्यसकारण आज हामीले सडकमा जुन आन्दोलन गरिरहेका छौँ त्यसको निर्णायक महत्त्व छ। यो सिम्बोलिक आन्दोलन हो। अस्ति पनि देउवाले पारित त्यो प्रस्ताव लान खोजेका थिए, ल्यान सकेन।
किनभने हामी यहाँ भिडन्त भयो त्यो कुरो त्यहाँभित्र पनि जानकारी भयो बाहिर पुलिस र प्रदर्शनकारीहरूको बिचमा आन्दोलनकारीको बिचमा भिडन्त भइसकेपछि त्यसले देउवालाई केही पनि असर पार्दैन पार्छ त्यसपछि देउवालाई तिनले धेरैपल्ट त्यस्ता खाएको हुनाले तिनलाई झस्को परिसकेन त्यसले गर्दा पनि अस्ति त्यो हुन सकेन आज पनि हुन सकेन मैले सुने यहाँ आइकन यहाँ आएर सुन्दाखेरि के हो भने आज त्यो एजेन्डामा चढेन किनभने उसको चढाउनै छोड्थ्यो तर चढेन किनभने त्यसको चाहिँ 50 मिटर त हामी यहाँ कराइराखेका छौँ नि उफ्रिराखेका छौँ हामी आवाज उठाइराखेका छौँ हामी छोड्दैनौँ भनेर आवाज बुलन्द गरिराखेका छौँ र हामी छोड्दैनौँ पनि त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने यो एमसिसी विरुद्धको जुन एउटा लडाइँ हो यसका दुईटै पक्ष छ यो अहिले म यो भन्दिनँ कि एमसिसीको बारेमा सबै जनताले बुझिसके भन्ने कुरा होइन अझै कयौँ जनताले बुझेका छैन हामीले बुझेका छौँ यहाँ सहरीय मिडल क्लासले मध्यवर्गले बुझेको छ अझै पनि यहाँ अस्ति हिजो एकजना अघि मभन्दा अगाडिका एकजना कमरेडले बोल्नुभयो खोइ त यहाँका स्थानीय बासिन्दाहरू किन जुरुक्क उठेर त्यहाँ पुगेन नि हाम्रो मेसेज राष्ट्रले सिद्धिन आँट्यो भन्ने थाहा पाएपछि ती पनि उठिहाल्छ उठी विधेयकमा त्यत्रो आन्दोलन हुने ठाउँ हो नि हो काठमाडौँ धेरै मान्छेले के भन्छन् भने पहिले काठमाडौँमा आन्दोलन हुन्थ्यो अब हुँदैन भन्छन् होइन काठमाडौँमा आन्दोलन हुन्छ जब यो सरकारले गुठी विधेयक ल्याएको थियो गुठी विधेयकको विरोधमा आन्दोलन हुँदा कत्रो आन्दोलनको भोलिपल्टै भोलि सरकारले फिर्ता लिन बाध्य गराइदियो तर कुरा के हो भने आम जनतालाई अहिले पनि हामीले जागृत गराउन सकेका छैनौँ त्यसकारण हामीले यो कार्यक्रम आज आयोजना गरिरहँदा हामीले के पनि निर्णय गरेका हौँ भने देशैव्यापी रूपमा चाहिँ यो कार्यक्रम राख्नुपर्छ अब हाम्रो अर्को चरणमा त्यही हुन्छ अब हामी यो आन्दोलन जारी राख्नेछौँ नेपालमा एउटा ठुलो ध्रुवीकरण पैदा भएको छ हुँदैछ सहरमा केही ध्रुवीकरण पैदा भयो पार्टीहरूमा ध्रुवीकरण पैदा भयो अहिले यहाँको ब्युरोक्रेसीभित्र पनि त्यो ध्रुवीकरण छ दुई थरी मान्छे छ तपाईँ गहिरोसँग विचार गर्नु हो भने कर्मचारीसँग कुरा गर्नु तल्लो बरोको कर्मचारी घुस नखाने कर्मचारी त्यो उसको गन्ध नआइपुगेको एमसिसीको गन्ध नआइपुगेको कर्मचारी हो भने यो चाहिँ पारित हुँदैन मैले यहाँ धेरै प्रहरीहरू यहाँ चाहिँ सुरक्षाको लागि आएका प्रहरीहरूसँग हाम्रो साथीहरूले कुरा गर्नुहुन्छ अनि उनीहरूले के भन्छन् के गर्ने एमसिसी खारिज हुनै पर्ने हो तर हामीलाई माथिबाट लाठीचार्ज गर भन्छ नगरौँ भनेदेखि हाम्रो जागिर खसिन्छ भनेर पिरोलो मान्नुहुन्छ ती त प्रहरीहरू अन्तिममा आयो भने त हाम्रै पक्षमा उभिन्छन् तिनीहरू ब्युरोक्रेसीभित्र चाहिँ प्रशिक्षण छ पत्रकारहरूभित्र छ यहाँ पत्रकारहरू कोही चाहिँ 3 दिनभरि भोकभोकै हाम्रो समाचार सङ्कलन गर्न बस्नुहुन्छ भने कसैलाई त्यो मतलबै छैन दियो भने पनि उनीहरूले राम्रोसँग जनताको सहानुभूति हुने खालको समाचारै दिँदैन भनेपछि त्यहाँभित्र पनि ध्रुवीकरण छ कतिपयले के भन्छन् भने यो ध्रुवीकरण भयो नेपालमा चिन्ताको विषय हो कुरो होइन यो ध्रुवीकरण हुनु चिन्ताको विषय होइन यो ध्रुवीकरण हुनुपर्छ अझ ध्रुवीकरण हुनुपर्छ जति धेरै ध्रुवीकरण हुन्छ त्यति धेरै चाहिँ जनता एक ठाउँमा उभिन्छ दुई कितामा विभाजित हुन्छ क्रान्तिकारी र देशभक्त जनताहरू एकातिर राष्ट्रघातीहरू एकातिर यो ध्रुवीकरण अझै पुगेको छैन र हामी के भन्न चाहन्छौँ भने सहरमा मात्रै होइन गाउँ गाउँमा पनि ध्रुवीकरण गरौँ को छन् राष्ट्रघातीहरू तिनीहरूको नाम सङ्कलन गरौँ तिनीहरूको नाम सङ्कलन गर्नै पर्छ किनभने हामीलाई चिनिया क्रान्तिले सिकाएको छ चिनमा यस्तै हुन्थ्यो हामीले किताबमा पढेका थियौँ चिनमा अब त्यो कुरो नेपालमा लागु हुँदैछ त्यो कुरा के हो भने नेपाल चिनमा यसै गरी आन्दोलन भइरहँदाखेरि त्यहाँका चाहिँ क्रान्तिकारीहरूले के गर्थे अरे भने नाम तयार गर्थे सबैको नाम तयार गर्थे त्यहाँ आन्दोलन हुँदाखेरि जो चाहिँ विरोधी थियो त्यसको नाम चाहिँ कालोमा नाम दर्ता भएको हुन्थ्यो अनि उनीहरूले भनिदिन्थे अरे त्यहाँ ठुल्ठुला धनीहरू सामन्तहरूको नाम चाहिँ कालो सूचीमा हुन्थ्यो अरे अनि कसैले लगेर सुनाइदियो भने पछि गएर कालो सूचीमा नाम चढेको छ भनेर सुनाइदियो भने उसलाई रातभरि निद्रा लाग्दैन्थ्यो कुन स्रोतबाट हुन्छ त्यो कालो सूचीबाट नाम हटाउनको निम्ति उसले चाहिँ कान समातेर उठबस गराउने गरेको पनि हामीले इतिहासमा पढेका छौँ त्यसकारण हाम्रा यहाँका जो घोषित चाहिँ अर्थशास्त्रीहरू डाक्टरको पदवी ढुन्याउनेहरूलाई म के भन्न चाहन्छु भने कहाँबाट डाक्टरको सर्टिफिकेट दिएछ यस्तो कसले दिएछ सर्टिफिकेट तिमीहरूको सर्टिफिकेट चाहिँ त्यो डाक्टरको सर्टिफिकेट अब जम्मै नाङ्गो भयो अब लगेर टुकुचामा पकाइदिए पनि हुन्छ त्यो डाक्टरीको त्यो टुकुचामा पकाइदिए हुन्छ
तिम्रो उपदेशको हामीलाई काम छैन, हामी आफै जान्दछौँ, हामीलाई त्यो ज्ञान छ, चेतना छ। त्यस हुनाले हामीले अब को जनताको पक्षमा छन्, को जनताको विरोधमा छन्, को चाहिँ देशभक्त हो, को होइन, तपाईँ हामी सबैले लिस्ट तयार गरौँ। सबैले तयार गरेको लिस्ट देख्छौँ जम्मा होला अनि थाहा भइहाल्छ यसमा हुँदो रहेछ कति कारण। त्यसकारण यो ध्रुवीकरण तलदेखि माथिसम्म हुनु जरुरी छ र यो आन्दोलन जारी छ अब, किनभने एमसिसी सजिलै भाग्नेवाला छैन, एमसिसी सजिलै भाग्नेवाला छैन। ऊ पनि आइरहेको छ। पहिले त उसले चाहिँ कमसेकम यतिन्जेलसम्म पारित हुनु पर्थ्यो भनेर भन्ने गर्थ्यो अरे, अहिले त्यो पनि छैन। भनेको बेलामा त कहिल्यै पारित हुन सकेन, हामीले त जसरी पनि त्यसलाई अल्झाइदिएरै छाड्यो। त्यस कारण उसले के भनिदिएको छ अरे भने तपाईँहरू जहिले सक्नुहुन्छ त्यहिले पास गर्नु, जहिले सक्नुहुन्छ त्यहिले पास गर्नु होला भनेपछि त एमसिसी त अब मजाले अब बसिहाल्छ। कति वर्ष लाग्छ अब यहाँ त्यो पास नगराइकन नजानेको एमसिसीलाई यो चाहिएको छ, यो अमेरिकालाई यो एमसिसी चाहिएको छ। त्यसकारण चाहिँ हामी अब म धेरै समय पनि आएको लिन चाहन्न, हाम्रो धेरै लामो भाषण पनि भयो र म अन्तिममा के भन्न चाहन्छु भने अब इतिहासमा एउटा हामी यस्तो ठाउँमा उभिएका छौँ हामी र हाम्रो अगाडि एउटा यस्तो राम्रो विषय उभिएको छ जसले आम नेपाली जनतालाई गोलबन्द गर्न सक्छ। विश्व इतिहासलाई हेऱ्यौँ भने हामी थाहा पाउन सक्छौँ। त्यहाँ नजिकैको चिनको मात्रै इतिहास हेर्दा पनि हामीलाई के थाहा पाउँछौँ भने जबसम्म जापानले चिनमाथि हमला गरेको थिएन, जबसम्म चिनको राष्ट्रियता खतम पार्न खोजेको थिएन, राष्ट्रिय सार्वभौमिकतामा दखल दिएको थिएन, त्यति बेलासम्म गृहयुद्ध प्रदान भयो। च्याङ्काई सेक र त्यहाँका कम्युनिस्ट आन्दोलन उसका विरुद्ध थियो। जब जापानले हमला गर्ने बित्तिकै बदलियो र त्यहाँको कम्युनिस्ट पार्टीले के आह्वान गर्यो भने अब सबै देशभक्तहरू एकजुट हुनुपर्छ, सबै चाइनिजहरू एक ठाउँमा उभिनुपर्छ र अनि जापानीहरूलाई खेद्नुपर्छ भनेपछि त्यसले यति धेरै प्रभाव पर्यो कि लाखौँ लाख मान्छे चाहिँ त्यो यसमा एकताबद्ध भए र आखिरमा गएर त्यही कारणले गर्दाखेरि चिनमा क्रान्ति सफल पनि भयो। त्यसकारण यो एउटा एमसिसीको जुन इस्यु आएको छ यो त हामीले चाहेर आएको त होइन, दुश्मनले ल्याइदिएको हो। यो त्यो ल्याइदिए पनि अब यसलाई क्रान्तिकारीहरूले प्रयोग गर्नुपर्छ र एउटा राष्ट्रिय स्वाधीनताको विषय सबैको साझा विषय हो। किनभने देश छैन भने हामी कोही पनि छैन। एउटा पार्टीको कुरा पनि किन गर्नु? देश छ र हामी एउटा पार्टी भएको छौँ, देश छैन भने यो झन्डा पनि लगेर कहाँ गयो? काट्ने ठाउँ पनि दिँदैन अमेरिकाले। त्यसकारण चाहिँ हाम्रो पहिलो शर्त के हो भने देशलाई बचाउनु। यो देशलाई सिद्ध्याउनको निम्ति, देशलाई समाप्त पार्नको निम्ति आएको एमसिसी भएको हुनाले यो मुद्दामा सारालाई गोलबन्द गर्ने सम्भावना छ। त्यसकारण हामी सबै यो काममा लागौँ, सारालाई गोलबन्द गरौँ। केमा गोलबन्द गरौँ? नेपाली देशभक्तहरू एकजुट हुनुपर्छ, देश बचाउनुपर्छ, एमसिसीलाई यहाँबाट लखेट्नुपर्छ। उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, 6वटा पार्टी र 2वटा मोर्चा गरिकन 8 सङ्गठनका नेता कमरेडहरू यो एमसिसी राष्ट्रघाती एमसिसीका विरुद्धमा यस सभामा उपस्थित हुनुभएका 26वटा दल सङ्गठनका प्रतिनिधि नेताहरू, यो आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी, सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा मेरो आफ्नो तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज देश एमसिसीका विरुद्धमा खडा भएको छ। त्यसैभरि कार्यक्रमहरू भएका छन् र दिनदिनै जस्तो एमसिसीका विरुद्धमा कार्यक्रमहरू भइरहेका छन्, त्यसको विरोधमा आवाजहरू उठिरहेका छन्। हामीले नेपालका शासकहरूलाई भनिरहेका छौँ यो एमसिसी खारेज गर्नुहोस्। यदि एमसिसी खारेज गरिएन भने यो एमसिसीले ठिक त्यस्तै खालको हकीकत यहाँका शासकहरूको गर्नेछ जसले अमेरिकी साम्राज्यवादको तालमेदारी गरेर आफ्नो ज्यान गुमाएका छन्, आफ्नो देश सर्वनाश बनाएका छन्। त्यसको उदाहरण हामीले चार्ल्स टेलर, अफ्रिकाको एउटा देश लाइबेरियाको राष्ट्रपति चार्ल्स टेलर
जो अमेरिकी साम्राज्यवादको दलाल थिए, जसले अमेरिकालाई आफ्नो एमसीसी मार्फत होइन तर अमेरिकी साम्राज्यवादीको पैसा ल्याएर देशमा लगानी गरेका थिए, दावेदारी गरेका थिए, उनले दलाली गरेका थिए। चार्ल्स टेलरलाई पछि लगेर हेगमा उभ्याइएको थियो, अन्तर्राष्ट्रिय अदालतमा उभ्याइएको थियो चार्ल्स टेलरलाई। किनभने अमेरिकी पैसा भनेको, अमेरिकी शर्तहरू भनेको सामान्य प्रकारका शर्तहरू छैन। तपाईँलाई थाहा छ, अर्को शासक कुनै समयका समाजवादी, कुनै समयको समाजवादी दाबी गर्ने शासक थिए। तिनले ती शासकले लकरबी बम काण्ड तपाईँले सुन्नुभएको छ। अमेरिकी नागरिक चढेको एउटा जहाज, फ्रान्सको बेलायतको नागरिक चढेको एउटा जहाज लकरबी बम काण्ड बनाइएको थियो, जहाज खसेको थियो। त्यसको पैसा अमेरिकालाई तिर्न लगाए, उसले अमेरिकाले त्यसको पैसा तिर्दियो। सायद तपाईँलाई थाहा छ। त्यो पैसा तिरे बापत अन्तमा गएर त्यो देश, मेरो दिमागमा अहिले नाम आएन तिनको सर्वनाश पारियो। उनलाई चुलोभित्र लगेर हत्या गरियो। कर्णेल कताफी, मेरो दिमागमा अहिले सम्झेँ मैले उनको नाम, कर्णेल कताफी। उनले कुनै समयमा आफूलाई समाजवादी भन्थे, तर पछि लकरबी बम काण्डको पैसा अमेरिकालाई तिराएपछि, अमेरिकाले तिर्दिएपछि, त्यो पैसा भित्र्याएपछि, धेरै ठुलो पैसा होइन, सानो पैसा हो, उनलाई अन्तमा गएर हत्या गरियो, देश सर्वनाश बनाइयो। आज नेपालमा त्यही तरिकाले नेपालका शासकहरूले एमसीसी मार्फत धेरै ठुलो पैसा विकास गर्नको लागि आदि इत्यादि भन्ने गरेका छन्। तर एमसीसी भित्र के घुसेर आएको छ त्यो कुरा हामीले ध्यान दिन जरुरी छ। किन शासकहरूले त्यो कुराहरू गरिरहेका छन्, किन उनीहरूले यसको पक्षमा कुरा गरिरहेका छन्? केही दलालहरू, केही माफियाहरू त्यसको पक्षमा किन कुरा गरिरहेका छन्? यसको पछाडिको कारण हुन सक्छ उनीहरूले साम्राज्यवादको दलाली गरिरहेका छन्, देशलाई सर्वनाश पुर्याउन खोजिरहेका छन्। र आज नेपालका केही शासकहरू भन्ने गरेका छन् यसलाई पास गर्नुपर्छ। म भन्छु हाम्रो पार्टी भन्छ, यो जनसमुदाय भन्छ, नेपालका सम्पूर्ण नेपाली नागरिक भन्छ, यदि यो पीआईसीसी हलबाट त्यसलाई पारित गर्ने चेष्टा गरियो भने उनीहरूको भविष्य चार्ल्स टेलरको जस्तो हुनेछ, उनीहरूको भविष्य कर्णेल कताफीको जस्तो हुनेछ र यो पीआईसीसी हुने छैन। यिनीहरूको सर्वनाश गर्ने, खरानी पार्ने चिहान हुनेछ। अमेरिकी साम्राज्यवादको हरकत तपाईँहरूले बुझ्नु भएको छ, देशका जनताले बुझेको छ, तर दलालहरूले बुझेको छैन। या दलालहरूले बुझेको छ तर उनीहरूले देशलाई त्यस्तो प्रकारको सर्वनाश गर्ने, खरानीमा परिणत गर्न खोजिरहेका छन्। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, अघि साथीहरूले पनि भनिसक्नु भएको छ, एमसीसी का सहमतिभित्र यस्ता प्रकारका प्रावधानहरू छन्। सहमतिमा भनिएको छ यदि एमसीसी र नेपालको संविधान बाँधियो भने एमसीसी कार्यान्वयन हुनेछ, मान्य हुनेछ, नेपालको कानुन मान्य हुने छैन भनेर भनिएको छ, स्पष्ट रूपमा भनिएको छ। एमसीसी भनेको अमेरिकी संविधान होइन, एमसीसी भनेको अमेरिकाको कानुन पनि होइन। एमसीसी भनेको एउटा संस्था हो। त्यो संस्थाको कानुन, त्यो संस्थाको नियम नेपालको संविधानभन्दा माथि हुने गरिकन सम्झौता गरिएको छ। त्यो कुनै स्वाभिमानी नेपालले त्यसलाई स्वीकार गर्न सक्छ? सक्दैन। हामीले के अमेरिकी कानुन नेपालको कानुनभन्दा माथि भएको स्वीकार गर्न सक्छौँ? सक्दैनौँ। हामी के बेलायती कानुन, भारतीय कानुन, चीनको कानुन, भारतको कानुन नेपालको कानुन भन्दा माथि भएको सहन सक्छौँ? सक्दैनौँ। हामी स्वाधीन राष्ट्र भएको कारणले, हामी स्वतन्त्र राष्ट्र भएको कारणले, स्वतन्त्र नेपाली भएको कारणले हामी समान हैसियतमा रहन चाहन्छौँ, समान प्रकारको सम्मान हामी चाहन्छौँ।
तर हामी कुनै पनि राष्ट्रको गुलाम बन्न चाहँदैनौँ, बन्न सक्दैनौँ। तर एमसीसीमा जे सहमति गरिएको छ त्यो सहमतिले नेपाली जनतालाई गुलाम बनाउँछ। त्यो धारा 7 को ए नम्बरमा राखिएको सहमति त्यो बुँदाले नेपाललाई एउटा उपनिवेश बनाउँछ। र त्यसकारण हामीले भनेका छौँ एमसीसी वास्तवमा अहिलेको दुनियाँको इस्ट इन्डिया कम्पनी हो। अत्यन्तै षड्यन्त्रपूर्वक तरिकाले आएको छ। एमसीसी त्यो प्रकारले आएको छ। यहाँका शासकहरूले भन्ने गरेका छन् एमसीसी आयो भने विकास हुन्छ भनेर भन्ने गरेका छन्। एमसीसी को एउटा दस्तावेजमा भनिएको छ, एउटा क्लजमा भनिएको छ, एउटा धारामा भनिएको छ। यदि एमसीसीलाई प्रभाव पार्ने गरिकन कुनै पनि कार्यक्रमहरू लागू गर्न खोजियो भने त्यो कार्यक्रमहरू सञ्चालन गर्न पाइने छैन भनिएको छ। एमसीसी को अनुमति लिनुपर्छ भनिएको छ। अब तपाईँ मान्नुहोस् कि एउटा ट्रान्समिसन लाइन र एउटा बाटो बनाएर, दुईटा ट्रान्समिसन लाइन र दुईटा बाटो बनाएर देशको विकास हुन सक्दैन। हामीलाई हजारौँ बाटोहरू चाहिन्छ, सयौँ ट्रान्समिसन चाहिन्छन्, हामीलाई सयौँ हजारौँ उद्योगहरू हामीले खोल्नुपर्छ देशमा। यदि हामीले बेलायतबाट सहयोग लिएर कुनै उद्योग खोल्न चाह्यौँ भने या अर्को बाटो बनाउन चाह्यौँ भने, उदाहरणको लागि भनिरहेको छु मैले, एमसीसीलाई प्रभाव पार्छ भन्यो भने बेलायतको सहयोग कार्यान्वयन हुन सक्दैन। एमसीसीमा त्यो लेखिएको छ। यति खतरनाक प्रकारको सम्झौता एमसीसी भित्र गरिएको छ। यदि फ्रान्सबाट हामीले पैसा ल्याएर अर्थात् सहयोग लिएर बाटो बनाउन चाह्यौँ भने त्यो एमसीसी को कारणले एमसीसीले यसको विरुद्धमा छ भन्यो भने हामीले फ्रान्सबाट ल्याएको पैसा हामीले प्रयोग गर्न सक्दैनौँ। त्यस्तै हामीले चीनबाट पैसा ल्याउँ, PRI को कुरा छ। यहाँ अहिले बेल्ट एन्ड रोड इनिसिएटिभभित्र नेपालको विकासको कुरा छ। भारतले सहयोग गरिरहेको छ, यहाँले तमाम देशहरूले सहयोग गरेका छन्, जापानले सहयोग गरेको छ। के ती देशहरू नेपालका मित्र राष्ट्रहरू होइनन्? नेपालले मित्र राष्ट्रबाट सहयोग लिएर देशभित्र विकास गर्न चाहँदाखेरि एमसीसीले अवरोध गर्न सक्ने प्रावधानहरू एमसीसी भित्र राखिएका छन्। त्यसकारण एमसीसी राष्ट्रघाती छ, नेपालमा विकास विरोधी छ। नेपाली जनताले हेक्का राख्न जरुरी छ। नेपालका अमेरिकाबाट आइरहेको 55 अरबलाई लत्याएर देशलाई झन गरिबीको खाडलमा यिनीहरूले धकेल्न खोजेका छन् भनेर आरोप लगाइन्छ। मैले भन्न चाहन्छु यसै आर्थिक वर्षमा पनि 3 खरब 72 अरब रुपियाँ वैदेशिक सहायता ल्याउने सरकारले निर्णय गरेको छ। 3 खरब 72 अरब ठुलो रकम हो वा 55 अरब ठुलो रकम हो? हामीले यो आर्थिक वर्षमा आउने 3 खरब 72 अरबको विरोध गरेका छौँ। हामीले 3 खरब 72 अरबको विरोध गरेका छैनौँ। हामीले एमसीसी को नाममा नेपालमा ल्याउन खोजिएको सैन्य सहयोग विकासको नाममा भने पनि त्यो सैन्य सहयोग अन्तर्गत आउने रकम हो। हामीले त्यो 55 अरबको विरोध गरेका छौँ। हामीले नेपालमा आउने वैदेशिक सहयोग हामीले विरोध गरेका छैनौँ। तर नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतालाई प्रतिकूल असर पर्ने गरी आउने जुन सहयोग छ त्यो सहयोगको हामीले विरोध गरेका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मैले एकचोटि तपाईलाई कोशी बाँधतर्फ लैजान्छु। कोशी बाँध नेपालको भूमिमा छ, तर त्यसको सुरक्षा कसले गरिराखेको छ? भारतीय साम्राज्यवादका सेनाले गरिराखेको छ। भोलि एमसीसी आयो भने आफ्नो परियोजनाको सुरक्षाका लागि अमेरिकन सेना आउँछन् कि आउन्नन्? आज सत्ताधारीले तर्क राख्ने गरेका छन्। एमसीसी सम्झौतामा अमेरिकी सेना आउने भनेर कहाँ लेखिएको छ? त्यसो भए हामीले सोध्न चाहन्छौँ, कोशी सम्झौतामा भारतीय सेना आएर भारतीय बाँधको, कोशी बाँधको सुरक्षा गर्ने भनेर कहाँ लेखिएको छ?
तर कोशी बाँधको सुरक्षाको लागि के नेपालको जङ्गी, के नेपालको प्रहरी, नेपालको सेना, नेपालको सशस्त्र कोशी बाँधको सुरक्षा गर्न सक्षम छैन। तर आफ्नो बाँधको सुरक्षा गर्नको लागि भारतले आफ्नो सेना खटाएको छ। मैले तपाईलाई स्मरण गराउन चाहन्छु, वीरेन्द्रको पालामा कर्णाली विकास परियोजनाका लागि भारतसँग सम्झौता भयो, तर भारतले भन्यो यो त्यो कुरा पहिले स्वीकार गरिसकेको छ। जब नेपालमा एमसीसीका विरुद्धमा, यसका विरुद्धमा आन्दोलन चल्न थाल्यो, जब यसका विरुद्धमा आन्दोलन हुन थाल्यो, जनताको असन्तोष बढेर गयो, यो राष्ट्रिय सार्वभौमता विरुद्धमा छ भन्ने कुरा जब जनताले यसका आवाजलाई मुखरित गर्न लगे, त्यसपछि अमेरिकी राजदूतावासले झुटो बोल्न थाल्यो, त्यसपछि नेपालका अधिकारीहरूले झुटो बोल्न थाले, त्यसपछि अमेरिकी अधिकारीहरूले झुटो बोल्न थाले। यसरी एउटा जुन हाम्रो राष्ट्रिय सार्वभौमतामाथि आक्रमण गर्ने उनीहरूले जुन प्रकारको एउटा चलखेल गरिरहेका छन्, यो चलखेलका विरुद्धमा नै हामीले हाम्रो राष्ट्रियताको आन्दोलन अगाडि बढाएर लैजाने जुन एउटा हामीले सोच बनायौँ, त्यो आन्दोलन यसकारण उठेको हामीलाई थाहा छ। आज हामीले यो कुनै छैन नेपालको एउटा सार्वभौमतामाथि एउटा कुनै छैन अहिले साम्राज्यवादीहरूले, अमेरिकी साम्राज्यवादीले यहाँ हाम्रो सेना उपस्थित गराएर यहाँ आक्रमण गर्ने होइन। यहाँहरू सबैलाई थाहा छ, दलालहरूका माध्यमबाट उसले यहाँ प्रवेश गर्ने उसले योजना बनाउँदछ। तपाईँहरूलाई थाहा छ, जब सिक्किममा चाहिँ उज्यालो भएको थियो, त्यति बेला सिक्किम भन्ने सिक्किम देश थियो। तर जब उज्यालो भयो, सिक्किमका जनताले आफूलाई गएर भारतमा विलय भएको पाएका थिए। त्यहाँ उनीहरूले आफूले निर्वाचित गरेको 2 तिहाईको सरकारले रातारात सिक्किमलाई भारतमा विलय गर्ने भनेर निर्णय गरेको थियो। अनि हाम्रा दलालहरूले, यहाँका सत्ताधारी दलालहरूले अनि यहाँ चाहिँ सहयोग लिने नाममा यहाँको सार्वभौमतामाथि उनीहरूले आक्रमण गरिरहेका छन्। अनि हामीले रातारात जब यहाँ चाहिँ अमेरिकी सैनिकहरू चाहिँ यहाँ परेड खेल्छन्, जब उसले यहाँ यसलाई सिद्धित्वको भूमि बनाउँछ, जब हामीले असंलग्न परराष्ट्र नीतिलाई हामीले परित्याग गर्नुपर्ने अवस्था हुन्छ, त्यति बेला हामीले हाम्रो स्वाधीनतालाई चाहिँ गुमाइसकेका हुनेछौँ। जति बेला हामीले हाम्रो परराष्ट्र नीतिलाई, असंलग्न परराष्ट्र नीतिलाई हामीले गुमाइसकेका हुनेछौँ, त्यति बेला हामीले हाम्रो सार्वभौमतालाई गुमाइसकेका हुनेछौँ। यसैले यो एउटा चाहिँ 55 अरबको जुन कुरा छ, 55 अरब चाहिँ यहाँ नपाएपछि नेपालका नागरिकहरू, नेपाल भन्ने देश अँध्यारो भइरहने भन्ने कुरा छ। नेपालका नदी नालाहरू बेचेर भारतलाई बुझाउनु पर्ने, नेपालका विभिन्न क्षेत्रहरूमा, नेपालको वन क्षेत्रमा, नेपालको खोलानाला क्षेत्रमा, नेपालको जल क्षेत्रमा माफियाहरूलाई राज गर्न लगाउने, अनि आफ्ना आम्दानीका स्रोतहरू, आफ्नो साधन र स्रोतहरूमाथि माफियाहरूले उनीहरूले राज गर्ने, अनि यहाँ लुट मचाउने, त्यसपछि विदेशी दलालहरूलाई यहाँ चाहिँ उनीहरूले लुट्न लगाउने, त्यसपछि नदी नालाहरूमा चाहिँ एउटा चाहिँ अनैतिक सम्झौताहरू गर्ने, असमान सन्धि सम्झौताहरू गर्ने। काठमाडौँ उपत्यकाका आदरणीय देशभक्त जनसमुदायहरूलाई अब बेला घर्कन लागेको छ। प्रतिक्रियावादीहरूका मतियारहरू जसरी पनि एमसीसी पारित गर्ने षड्यन्त्रमा छन्, त्यसलाई रोक्न अब तपाईले घरभित्र बसेर होइन, अब एकपटक फेरि यो देश जोगाउन सडकमा उत्रनु पर्ने बेला भएको छ। र आउँदा दिनहरूमा उपत्यकाका लाखौं लाख देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई एमसीसी विरोधी सङ्घर्षमा सडकमा प्रतिरोध गर्न उत्रन पनि म अपिल गर्छु, अनुरोध गर्छु। एमसीसी के हो सायद तपाईहरु धेरैले थाहा पाउनु भएको छ। म यसै क्रममा अलि दिन 10-12 दिन जति जनकपुरदेखि लुम्बिनीसम्मको यात्रामा थिएँ, जनताहरूको बीचमा थिएँ, तर आम मान्छेहरूले एमसीसी के हो भन्ने कुरा राम्रोसँग बुझेका रहेनछन्। हाम्रा पार्टीका
साथीहरू जो एमसिसीको विरुद्धमा हामी सङ्घर्ष गरिरहेका छौँ, एमसिसीको चरित्र के हो, देशव्यापी रूपमा यसलाई जनतालाई सुसूचित गर्न लाग्नुपर्ने पनि जरुरी अहिले हामीले देखिरहेछौँ। त्यस काममा सबै राजनीतिक दलका नेताहरू, पार्टीका साथीहरू, कमिटीहरू राष्ट्रव्यापी रूपमा जनमत निर्माण गर्ने काममा लाग्न पनि म यो बेला अनुरोध गर्छु। आज त्यसमा आज बिहान पनि हिजो बेलुका पनि 2-3 पटक भइसक्यो मलाई केही पत्रकारहरू अन्तर्वार्ता लिइरहनु भएको छ। लगातार एउटा प्रश्न सोधिरहनु भएको छ कि तपाईहरू यो विकासको विरोधी कुरा किन गर्नुहुन्छ? एमसिसी परियोजना भने विकाससँग सम्बन्धित छ, तपाईहरू किन विकासको विरोध गर्नुहुन्छ भनेर प्रश्नहरू हाम्रा पत्रकार मित्रहरू जो सचेत हुनुहुन्छ उहाँहरूले पनि पटक पटक यस्तो आशयको प्रश्न गरिरहनु भएको छ। म सबै सचेत मित्रहरूलाई एकपटक देशको माटो हातमा समातेर आज देशमाथि मडारिरहेको युद्धको सम्भावनाहरूलाई टार्न आज तपाईले देख्नु भएको छ अफगानिस्तानका जनताले 20 वर्षसम्म त्यो बम थाप्लोमा राखेर हजारौं लाखौं नागरिकले जीवन उत्सर्ग गर्नु परेको तपाईले देख्नु भएको छ। हामी माथि त्यही कुरा मडारिन लागेको छ। यो एमसिसी वास्तवमा अमेरिकाको युद्ध थोपर्ने योजनाको एउटा पार्ट हो। यस्तो कुरालाई पनि हामी सचेत पत्रकारहरूले बुझ्न सकेनौं भने देश र जनताले दुःख पाउँछन्। त्यसकारण यस बारेमा व्यापक रूपमा जनमत निर्माण गर्ने काममा लाग्न पनि म अनुरोध गर्छु। साथै सबै आन्दोलन गर्ने हामी साथीहरूले पनि के बुझ्न जरुरी छ भने साम्राज्यवाद सहजै फर्कनेवाला छैन। अमेरिकी साम्राज्यवाद आज विश्व शान्तिको मुख्य दुश्मन हो। तपाईलाई थाहा छ उनले विश्वभर अनेक बहानामा युद्ध थोपरिरहेको छ। गलत धारणालाई खारेज गर्दैनन् तबसम्म यो आन्दोलन जारी रहनेछ। हामी शेरबहादुर देउवालाई खबरदारी गर्न चाहन्छौँ, तिमी संसदबाट एमसिसी परियोजना पास गरौला, तर तिमी यही देशमा बस्ने हो कि तिमी अमेरिकामा बस्ने हो? हामी बाबुराम भट्टराईलाई पनि भन्न चाहन्छौँ, हामी माओवादी केन्द्रलाई पनि प्रश्न गर्न चाहन्छौँ, तपाईको बार्गेनिङको कुरा होइन, एमसिसी राष्ट्रघाती छ कि यो चाहिँ ठिक छ भन्ने विषयमा आफ्नो पहिचान दिलाउन जरुरी छ।